त्यहाँदेखि अब म यस्तो है अब दुःख अब घरको मै हो ठुलो ठालो कमाउने दमाउने कोही छैन। अब 4 महिना डक्टरको परामर्श हुन्छ, 4 महिनादेखि थला परिरहेको छु, कमाउने धमाउने कोही छैन। मैले खाना खाँदा दुख्छ, चामलहरू भात खानु हुँदैन, यो अब दाँतमा नबिजाउने खालको प्रकारको खानु पर्यो खानाहरू। कलकत्ता लानु भन्नुहुँदै थियो, अन्त चाहिँ कलकत्तामा चाहिँ अब उसले इस्टिमेट दिनुभएको थियो 8-9 लाख चाहिँ लाग्छ भन्नुहुँदै थियो। अन्त हाम्रो त कमाउने मान्छे नै उही हुनुहुन्थ्यो। अन्त अब अहिले चाहिँ अब आर्थिक अवस्था एकदमै नाजुक भएको भन्छु म चाहिँ है। दर्शकबिन नमस्कार। अहिले हामी रेसपको सेउलेमा छौँ। यहाँ एकजना 52 वर्षीय निमा शेर्पा क्यान्सर पीडित हुनुहुन्छ। उहाँको जुन अवस्थाबारे जानकारी लिन अनि उहाँको उपचारको निम्ति सेवाको हात बढाउन कालेबुङका जुन विद्यार्थीको एउटा समूह छ। केही दिन अघि तपाईँहरूलाई हामी जानकारी गरौँ, मेरो पछाडि जुन तपाईँहरूले देखिरहनु भएछ सुमेन्स 125th हिरोज फाउन्डेसन, यहाँहरूलाई थाहा छ यो हालै एउटा जुन सङ्गठन हालै गठन गरेको एउटा सङ्गठन हो। यो सङ्गठनले केही दिन अघि मात्र छिबो पुगेर जुन 2 दाजुभाइ जुन बिमारी दाजुभाइ थिए धिताल परिवारका, उहाँलाई गएर केही सहयोगहरू सेवाको हात लिएर उहाँ पुगेका थिए, सहयोग गर्ने काम गरेका थिए। यसरी नै आज यो रेसपको सेउलेमा यहाँहरू आइपुग्नु भएको छ बिमारीको अवस्थाबारे जानकारी लिन अनि केही आर्थिक सहयोग, जो आर्थिक सहयोग उहाँहरूले आफै सङ्ग्रह गरेर उहाँलाई सहयोग, परिवारलाई उपचारको निम्ति सहयोगको हात बढाउन उहाँहरू आइपुग्नु भएको छ। र अहिले हामी सोझै जानेछौँ घरमा, निमा शेर्पाको घरमा, उहाँको अवस्था हामी बुझ्नेछौँ। यहाँ जुन हिरोज फाउन्डेसनका जुन सदस्यहरू हुनुहुन्छ, म सँगसँगै पहिला हामी यहाँ घरमा जानेछौँ। अहिले हामी निमा शेर्पाको घर आइपुगेका छौँ। यहाँ घर आँगनमा हामी छौँ। पहिला निमा शेर्पाको अवस्थाबारे के हो कस्तो हो त्यो हामी जान्नेछौँ अनि परिवारसित पनि कुराकानी गर्नेछौँ। कहिलेदेखि यस्तो अवस्था भएको अनि सुन्नमा आइरहेछ परिवारको जुन एउटा आर्थिक अवस्था, जुन उपचार गर्नुपर्ने जुन आर्थिक अवस्था अलिक कमजोर भएको गर्दाखेरिदेखि उहाँहरूको समक्ष जुन यो खबर पुगिसकेपछि उनको उपचारको निम्ति अघि आएका छन् यी फाउन्डेसनका युवाहरू। मसित हुनुहुन्छ क्यामेराम्यानमा औरङ्गजेब।
सहयोगको हात लिएर पीडितको घर पुगेका युवा टोलीले बिरामी निमा शेर्पासित भेट गर्दै उनको अवस्थाबारे जानकारी लिएका छन्। कति दिन भयो निकै दिन भयो नि, त 4-5 महिना बेसी भयो। सुर्ताउनु पर्दैन हाम्रो तपाईँ छिटो जाती हुनुहुन्छ। डक्टरहरू पर्दा अगाडि अपोइन्टमेन्ट चाहिँ 12 तारिक पर्ने भएको छ। को जान्छ उहाँ चाहिँ? म पापा अनि काका छ एकजना हो। यसरी आफूले चिन्दै नचिनेका मानिसहरू आफ्नो सहयोग गर्न आएको देखेपछि निमा शेर्पाले भावुक बन्दै आफ्नो रोग र परिवारको अवस्थाबारे कम शब्दमा धेरै कुरा बताए। हामी बिमारी निमा शेर्पासित केही कुराकानी गर्छौँ। तपाईँ बोल्न सक्नुहुन्छ? अलिकति कुराकानी गर्छु त बेसी बोल्नु। हजुर है, कति महिनादेखि यस्तो भएको? यो खासैमा चाहिँ यो डक्टरको कुरा अन्त चाहिँ 4 महिनादेखि हो यस्तो भएको। बिमार त सायद मलाई पहिलादेखि थिएछ क्या, त्यति बेला मैले याद गर्न सकिनँ हो। पहिला चाहिँ अब यहाँ सानो घाउ निस्किन्थ्यो आफै जाती हुन्थ्यो, फेरि यता निस्किन्थ्यो आफै जाती हुन्थ्यो। त यहाँ निस्किएपछि यो चाहिँ जाती हुन सकेन। त्यहाँदेखि अब म यस्तो है, अब दुःख, अब घरको मै हो, ठुलो ठालो कमाउने दमाउने कोही छैन। अब 4 महिना डक्टरको परामर्श हुन्छ, 4 महिनादेखि थला परिरहेको छु, कमाउने धमाउने कोही छैन। मैले म ज्वाइँले गान्तोक लानुभएको थियो। गान्तोकमा चाहिँ अब सबै त्यो ट्रिटमेन्टहरू सबै गऱ्यो, तर यो लकडाउनले गर्दा त्यो अब 4-5 दिनमा हुने काम महिना दिन जस्तो लाग्दो रहेछ हो। अब त्यस्तो भएर चाहिँ ढिलो भएको भने डक्टरले यो थाहा पाएको चाहिँ कति दिन? 4 महिना जस्तो भयो। 4 महिना। डक्टरले डाइरेक्ट भन्नुभयो तपाईँ यो क्यान्सर हो भनेर। दुखेकोहरू चाहिँ 4 महिना जस्तो यस्तो भयो। लकडाउनको टाइममा म प्रायः गान्तोकै थिएँ नि। जहिले म सोकेताङ भन्ने हस्पिटल नयाँ रहेछ, त्यहाँनिर ट्रिटमेन्ट गराउनु भयो। अनि त्यहाँ आएर चाहिँ सक्दैन, तिमी भेलरै जानुपर्छ भन्दा चाहिँ फर्केर। खाना खाँदा दुख्छ, चामलहरू भात खानु हुँदैन। यो अब दाँतमा नबिजाउने खालको प्रकारको खानु पऱ्यो खानाहरू। हजुर हजुर, फलफुल त खान्छु, केराहरू खान्छु। हजुर, अहिले अस्पताल कहाँनिर ट्रिटमेन्ट गर्ने परिवारको एउटा सरसल्लाह के भएको छ? मलाई चाहिँ अब डक्टरले भेल्लोर जानु भनेको थियो, अनि गाउँको साथीले पनि भेल्लोरै जानुपर्छ भन्दाखेरि चाहिँ अब भेल्लोरको अब टिकटहरू पनि कन्फर्म भइसक्यो हो। उहाँको एपोइन्टमेन्ट पनि आइसकेको छ, यहीँ छ मेरोमै। अनि अब वरपर गाउँघरको साथीभाइ हो कि वल्लोपरको यो संस्थाहरूले चाहिँ तिमी मलाई सहयोग गर्नुभयो। अब त्यो रकमले नपुग्ला त भएको कारणले गर्दा त आज तपाईँले यसरी आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि जसले आज म बोल्दैछु नि, बोलेको जसले देख्नुहुन्छ उहाँहरूले मलाई सहयोग गरिदिनुहोस् है। मलाई सायद म जाती हुन सकौँ, ताकि भोलिको दिनमा गएर म पनि तपाईँलाई हिँड्न सकौँ भन्ने यो निवेदन छ मेरो। बेसी बोल्दा दुख्छ फेरि। दैवको लाठी निमा शेर्पाको परिवारमाथि। मजदुर खेतीबारी गरी खाने कालेबुङ जिल्ला खण्ड 2 कागे ग्राम पञ्चायत अन्तर्गत सेउले निवासी निमा शेर्पाको परिवारमा हाल 3 जना सदस्यहरू छन्। श्रीमती, छोरा फुर्बा शेर्पा अनि आफू। छोरीको अघिबाटै बिहे भइसकेकी छे। घरको आफू मूल खाँबो, कमाएर ल्याउने आफू नै यसरी
रोगले ग्रसित बनेर ओछ्यानमै थलिएका छन्। निमा शेर्पा चार महिनादेखि मुखभित्र घाउ बोकेर बसेका शेर्पा यस घडी आफ्नो रोग र परिवारको हेरचाहको पीरले दुवै तर्फबाट पीडित छन्। डाक्टरको परामर्श अनुसार चाँडै नै उनको उच्च स्तरमा उपचार गर्नुपर्नेछ। तर आर्थिक सङ्कटले पिरोलिएका शेर्पा परिवारको अघि कसैको सहयोगको आशा बाहेक अरू विकल्प नै छैन। उनको उपचारको निम्ति लगभग 8 देखि 9 लाख रुपियाँ खर्च लाग्ने भएको छ भने परिवारको हातमा भने 40,000 रुपियाँ मात्र छ। त्यो पनि गाउँ घर छिमेकी अनि समाजको सहयोगमा सङ्ग्रह गरिएको 40,000 रुपियाँ अनि हेल्थ कार्डको भरमा बाबुको उपचार गर्न 5 जुलाईको दिन भेल्लोर प्रस्थान हुने छोरा पूर्व शेर्पा बताउँछन्। बाबाको अवस्था कहिलेदेखि यस्तो हो? कहाँ ट्रिटमेन्ट गर्थ्यो? बाबाको अवस्था चाहिँ हामीलाई चाहिँ पहिला भन्नुभएको थिएन हो बाबाले हो। अनि अस्ति भ्याक्सिन लाउनु जानुभएको थियो हो। अन्त भ्याक्सिन लगाएर आएर उसको रियाक्सन भयो। त्यतिखेर चाहिँ उसको दाँत एकदमै बेसी दुख्यो भन्नुभयो हो। अन्त चाहिँ हामी त्यहाँदेखि लाभामा देखायो, त्यहाँदेखि कालिम्पोङ लग्यो। कालिम्पोङबाट भन्यो सिलगढी लैजाऊ, यहाँ हुँदैन, क्यान्सर डाउट लाग्यो मलाई त भन्नुभयो डक्टरले हो। त्यहाँदेखि हाम्रो भेना चाहिँ गान्तोकमा हुनुहुन्छ। अन्त उसले भन्नुभयो गान्तोकमा पनि राम्रो छ हस्पिटलहरू, हामी सिक्किममा ट्राई गरौँ भन्नुभयो। अन्त सिक्किममा लाँदाखेरि चाहिँ उहिले भन्नुभयो टेस्टहरू भयो, लामो चल्यो। त्यहाँदेखि भन्नुभयो यो त मासु काट्ने होइन रहेछ, हड्डी काट्नुपर्ने रहेछ, त्यसको लागि चाहिँ अब कलकत्ता लानु भन्नुहुँदै थियो। अन्त चाहिँ कलकत्तामा चाहिँ अब उसले इस्टिमेट दिनुभएको थियो 8-9 लाख चाहिँ लाग्छ भन्नुहुँदै थियो। अन्त त्यहाँदेखि चाहिँ अब घरमा चाहिँ के सल्लाह भएको छ भने अब हामी चाहिँ अब प्रायः चाहिँ अब अलिक भेल्लोरमा चाहिँ सस्तो पनि हुन्छ भन्नुहुँदै थियो अब। अन्त भेल्लोर लाने, अन्त भेल्लोरमा चाहिँ अलिक सस्तो हुन्छ होला भनेर चाहिँ अब हामी चाहिँ आशा गरेको। अब हजुर अब हाम्रो त कमाउने मान्छे नै उयो हुनुहुन्थ्यो। अन्त अब अहिले चाहिँ अब आर्थिक अवस्था एकदमै नाजुक भएको भन्छु म चाहिँ है। अन्त हाम्रोमा अब संस्था अरू समाजहरूबाट आएको छ। अहिले राइट नाउ चाहिँ अब खालि 40,000सम्म चाहिँ आएको छ। अब त्यो चाहिँ अब आशामा मात्रै छ। अब अहिले चाहिँ त्यति मात्रै छ होइन। त्यसको चाहिँ अब टिकटहरू भइसकेको छ। अब त्यही त मेन त पैसै त हो। 5 तारिकको टिकट भएको छ ट्रेनको। अन्त 12 तारिकदेखि चाहिँ अब अपोइन्टमेन्ट छ 12 तारिक। त्यहाँदेखि चाहिँ अब हजुर हातमा चाहिँ भनेको जस्तो पैसा नै छैन। अब तिमी अब यस्तो टाइममा भेल्लोरमा कति जस्तो खर्च लाग्छ त्यो के एस्टिमेट निस्केको छ? एस्टिमेट हजुर निकाल्न अब हामी त कसरी निकाल्नै सक्दैनौँ त्यस्तोहरू त। अब सोचेको अब 5-6सम्म चाहिँ हुन्छ होला। हाम्रो अब अन्दाज अब धेरै गएको मान्छेहरूलाई पनि सोधियो हो, सस्तो त सस्तै पर्छ भन्नुभयो। अब सहयोग गरिदिनुहोस् अब यो टाइममा। अब होइन अब सबैले दुःख पर्छ। अब पछि अब हामी पनि सकौँला, म पनि सकौँला अब। तर अब अहिले चाहिँ मलाई चाहिँ एकदम आर्थिक अवस्थाको चाहिँ एकदमै जरुरत छ। त्यही हो अपिल, त्यही छ भन्नु चाहिँ मेरो चाहिँ। आमाले लोन निकाल्नु भएको छ, 1.5 लाखको निकाल्नु भएको छ। अन्त यसबीच आमाले लोन खोलेको कुरा पनि उनले अघि राख्छन्। आमाले लोन निकाल्नु भएको छ, 1.5 लाखको निकाल्नु भएको छ। अन्त गाउँका एक असल मिलनसार व्यक्ति निमा शेर्पा रोगग्रस्त बनेपछि हाल समग्र सेउले गाउँ नै दुःखमा रहेको सर्वर समाजका रिन्जी शेर्पा बताउँछन्। र विशेष गरी निमा शेर्पा है धेरै दिन अगाडिदेखि अब क्यान्सर पीडित भनेर जुन प्रकारले गाउँमा एक प्रकारको है गाउँलाई नै स्तब्ध पार्ने खालको एउटा मिलनसार दाजु है, मिलनसार भाइ है, उहाँ चाहिँ क्यान्सर पीडित भएपछि गाउँमा नै एक खालको यो खालको केस भएको थिएन गाउँमा। यो खालको केस भएपछि क्यान्सर केस भएपछि गाउँ नै एकदम निस्तब्ध खालको भयो। परिवारमा त झन् साह्रो अब एकदमै शोकाकुल भइगयो। र विशेष गरी उहाँको अब आर्थिक अवस्था पनि राम्रो थिएन बिचरा उहाँ है, हामीले देखिरहने दाजु र अर्काको रोजगार गरेर होइन अब ढुङ्गा फुटाएर बोकेर रोजगार गरेर आफ्नो घर परिवार
पालिरहेको अवस्थामा है र आर्थिक अवस्था पनि अब अलिकति कमजोरी भएको कारणले गर्दा उहाँको बिमार धेरै अगाडिदेखि भइरहेको थियो र त्यो आर्थिक अवस्थाको कारणले गर्दा राम्रो डक्टरहरूको उपचारहरू गर्नु सकिरहेको थिएन र बिचमा आएर है अलिकति उहाँलाई चिकित्सा अवस्थामा आएपछि है यसरी यो कालिम्पोङतिर है यो लाभातिर सानसानो डक्टरहरूलाई देखाएपछि उहाँ एकदमै अब त्यहाँनिर हुनु नसक्ने अवस्था भएपछि घरको अवस्था नाजुक भएको कारणले गर्दा उहाँको ज्वाइँ चाहिँ गान्तोकमा हुनुहुन्छ। अब आर्थिक अवस्था ठिक छैन, हामी पनि गाउँ सरुवासँग पनि हामी एकदमै निस्तब्ध भयौँ र त्यस पछाडि हामीले होइन लानै पर्छ है, मान्छेको सेवा मान्छेले गरेन अरूले कसले गर्छ भन्ने त्यो खालको हाम्रो जुन एउटा विचार सल्लाह भए पश्चात हामीले विभिन्न ठाउँहरूमा सङ्घ संस्था है हाम्रो कागजीबीको जति पनि क्षेत्रहरू छ उहाँहरूलाई हामीले अपिलको चिठीहरू पठायौँ र हामीले है हामीलाई सहयोग गर यस्तो यस्तो अवस्था छ भनेर हामीले उहाँहरूलाई चिठी पनि पठायौँ र चिठी पठाएको मुताबिक अनुसार हामीले अहिलेसम्म हाल है अब जम्मा गरिसकेको पैसा कति छ भने 40,000 जस्तो छ र त्यो पैसाबाट कतिवटा त्यो भ्यालोर जाने टिकटहरू एपोइन्टमेन्टको त्यो कन्फर्महरू सबै गरिसकेका छौँ र जुन हेल्थ कार्डबाट 4 लाख निस्किन्छ भाइले भन्नुहुँदै थियो र त्यो 4 लाख त सायदै त्यहाँनिर बिमारको त्यहाँ उपचार होला, जानु खर्चहरू विशेष गरी है त्यो हेल्थ कार्डबाट पैसा निस्किँदैन हामीलाई कन्फर्म पनि छैनौँ र हामी यहाँ गाउँ बस्ती मान्छेले अहिलेसम्म त्यो हेल्थ कार्डको उपयोग पनि गरेको छैनौँ र त्यो निस्किँदैन र है र आर्थिक अवस्था अलिक कमजोरी अब 40,000 जस्तोले हेर्नुहोस् अब त्यो बिमारीको त्यहाँ जाति भएर है जस्तो भएर फर्केर आउने त कुरा आएन र त्यस कारणले गर्दा अहिले पनि आर्थिक अब पैसा भने जस्तो रकम भेला भएको छैन। उनले फाउन्डेसनका यी युवाहरूप्रति आभार प्रकट गर्दै सबैलाई सहयोगको निम्ति अपिल पनि गरेका छन्। अन्तमा के भन्न चाहन्छु भने जुन अहिले सुमिन्ट 125th हिरोज फाउन्डेसन छ जुन कालिम्पोङको है र उहाँहरू चाहिँ एउटा जुन मार्गदर्शक भएर आउनुभएको छ है एउटा ठुलो उद्धार गर्ने सपना लिएर आउनुभएको छ। हामी उहाँहरूलाई गाउँवासीकै तर्फबाट है उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी कुनै पनि मिडिया अथवा कुनै पनि संस्थाहरू आएर हामीलाई डाइरेक्ट यहाँनिर है सम्पर्क गरेर कसैले पनि गरेको छैन, यो प्रथमचोटि हो र उहाँहरूलाई हामी हृदयबाट र परिवारको पक्ष र समस्त हामी गाउँवासीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी के भन्छौँ भने हामी यही अब तपाईँहरू आइदिनु भयो यसमा हामी धेरै धन्यवाद है आभारी छौँ र तपाईँहरूले नै यसबाट नै अब त्यहाँ कालिम्पोङ क्षेत्रको जति पनि है सङ्घ संस्थाहरू छ उहाँहरूलाई पनि है उहाँको जुन हाम्रो मिलनसार भाइ वा दाजुको है जुन एउटा आपतकालीन छ उहाँलाई पनि बाँच्ने इच्छा छ, मान्छे हो सबैलाई बाँच्ने इच्छा हुन्छ र तपाईँहरूको सानो सहयोगले गर्दा उहाँको सहित है प्राणदान तपाईँहरूको हातमै हुनुहुन्छ है र तपाईँहरूले सहयोग गरिदिनुहुन्छ होला भनेर हामीले अवश्य पनि हामी तपाईँहरू समक्षमा है यो अपिल राख्दछौँ। लकडाउन अनि कोरोनाको कारण हाल सबै नै विभिन्न सङ्कटको शिकारमा छ। यस्तो अवस्थामा एसयुएमआईका यी भूतपूर्व विद्यार्थीवर्ग आफ्नै सदस्यहरूमा सङ्ग्रह गरिएको केही रकम लिएर निमा शेर्पाको परिवारलाई सहयोग गर्न पुगेका हुन्। यी युवाहरूले यथाशक्ति जे दिए त्यो थोरै भए तापनि निमा शेर्पाको उपचारको निम्ति सहयोगी मनहरूलाई अघि आइदिने फाउन्डेसनका सचिव रामप्रसाद रोकाले अपिल गरेका छन्। हाम्रो क्यान्सर पेसेन्ट जुन अङ्कल हुनुहुँदो रहेछ यहाँ हामीले हाम्रो एकजना साथी रिसपमै के बस्ने पनि गर्थेँ उहाँको मार्फत यहाँ समाजबाट उहाँलाई एक खबर आयो। खबरमा त हामीले चाल पायौँ यहाँनिर एकजना क्यान्सर पेसेन्ट हुनुहुँदो रहेछ जो आर्थिक अवस्था निकै गम्भीर पनि रहेछ किनभने हुनु म यो लकडाउनको टाइममा अब यस्तो खालको बिमारीले धेरै साह्रो नै पर्छ किनभने अब मान्छे सम्पूर्ण मान्छेले अलि यो महामारीको टाइममा निकैलाई असुविधा परिरहेको बेलामा यो साह्रो नै पर्छ। यसको निम्ति अन्त हामीले एउटा भर्खर जन्मेको संस्था अनि हाम्रोबाट के कसो सहायता हुन्छ र हामी के गर्न सक्छौँ उक्त सहायता लिएर आज हामी यहाँ रिसप स्यौले भन्ने गाउँमा आज आइपुगेको छु अनि हामीले धेरै नै अलिअलि सहयोग गरेको छन् अनि साथसाथै म सम्पूर्ण कालिम्पोङका एनजिओसहरूलाई म यहाँबाट अपिल गर्न चाहन्छु कि तपाईँहरूले पनि आएर यहाँनिर कस्तो कति के कसो हुन्छ सहयोग गरिदिनुहोस् किनभने एक थुकी सुकी र 100 थुकी नदी भन्ने जस्तै हामीले एक एकजना गर्दै एक थोपा गर्दै हामी समुद्र बन्न सक्छौँ। त्यो एक एकजनाको सहयोगले यहाँ हाम्रो अङ्कलको जुन एउटा क्यान्सरको बिमारी छ यो जाती हुन सक्छ
सक्छ। त्यसैले गर्दा म कालेबुङमा सम्पूर्ण एनजिओ साथसाथै विभिन्न जति पोलिटिकल पार्टिजहरू छ अनि साथसाथै जति पनि कन्ट्र्याक्टर क्षेत्रमा आफ्नो कन्ट्र्याक्टर काम पनि गरिरहेको छौँ, जो उद्योगपतिहरू छन् उहाँहरूलाई सबैले सम्पूर्ण सेल्फ पनि सहायता गरिदिने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। किनभने आज यहाँनिर घरको एकजनाको एकाउन्ट नम्बर पनि छोडिँदैछ अनि यहाँको समाजका 2 जनाको सम्पर्क नम्बर पनि छोडिन्छ। उहाँको मार्फत तपाईँहरूले सम्पर्क राखेर यहाँ सहयोग गरिदिने हामी सुमियन्स हिरोज 125 हिरोज फाउन्डेसनको पक्षबाट अपिल गर्न चाहन्छौँ। साथै जहाँबाट अनि जस्तै गरेर भए पनि निमा शेर्पाको उपचारको निम्ति आर्थिक सङ्ग्रह गर्ने वचन दिँदै आफूहरू परिवारको साथमा रहने आश्वस्त गर्दै युवाहरू कालेबुङ फर्किएका छन्। अझै केही सहायता चाहियो सुर्ता नमान्नुहोस् ल, परिवार एकदम हामी चाहिँ छ। तपाईँ दबाई खानुहोस् टाइममा हो, रेस्ट गर्नुहोस्, अरू टेन्सन नलिनुहोस् ल। हामी छ, सबैजना हामी साथमै छौँ। प्रार्थना गर्छौँ। हुन्छ।